नमस्कार। वर्ष समीक्षा 2077 को यो विशेष श्रृङ्खलामा स्वागत छ। म निरज राज जोशी। हामीले यस श्रृङ्खला मार्फत वर्ष 2077 मा देश र विदेशमा भएका विभिन्न घटनाक्रमको समीक्षा र सम्झना गर्दैछौँ। कोरोना भाइरस अर्थात् कोभिड-19 ले विश्वलाई आतंकित बनाइरहेको समयमा हामी वर्ष 2077 मा प्रवेश गरेका थियौँ। कोरोना भाइरस नियन्त्रण तथा रोकथामका लागि विश्व नै ठप्प प्राय थियो र हामी पनि देशव्यापी लकडाउनका कारण करिब 4 महिना घरमै कैद भयौँ। मानिसदेखि मानिस डराउने अवस्थाबाट मानव समाज भयभीत थियो र आज पनि त्यो अवस्थाको अन्त्य हुन सकेको छैन। वर्ष 2077 नेपालको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक क्षेत्रमा एक बिर्सन लायक वर्षको रूपमा रह्यो भने विश्वका विभिन्न मुलुकमा राजनीतिक घटनाक्रमका साथै आर्थिक उथलपुथलको सामना नै गर्नुपर्ने वर्षका रूपमा रह्यो। कोभिडका कारण विश्व मानव समाजले करिब 29 लाख बढी सदस्य गुमाउनु पर्यो भने त्यसमध्ये 3000 बढी नेपालीको पनि कोरोना सङ्क्रमणकै कारण ज्यान गयो र आज पनि यो क्रम रोकिएको छैन। विषय प्रवेश गरौँ नेपालको राजनीतिबाट। वर्ष 2077 नेपाली राजनीतिका लागि सकसपूर्ण वर्षको रूपमा बिदा भएको छ। सत्तारूढ दल नेकपा भित्रको घर झगडा, नेकपाको विभाजन र त्यसपछि भुसको आगो झैँ सल्किएको एमाले भित्रको किचलो प्रमुख रूपमा सकसपूर्ण परिघटना रहे। त्यसकै प्रतिक्रिया स्वरूप जनप्रतिनिधिको थलो प्रतिनिधि सभा नै विघटन हुने अवस्था समेत भोग्नु पर्यो। तर अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेपछि पनि नेपाली राजनीति अझै सङ्लिन सकेको छैन। वर्ष 2077 राजनीतिक अन्यल छोडेर हामीबाट बिदा भएको छ। बाँकी यो रिपोर्टमा। समृद्ध नेपाल सुखी नेपालीको नारा दिएर गठन भएको केपी ओली नेतृत्वको सरकारको तेस्रो वर्ष चलिरहँदा वर्ष 2077 नेपाली राजनीतिका लागि निकै सकसपूर्ण साबित भयो। तत्कालीन सत्तारूढ दल नेकपा भित्रको विवाद उत्कर्षमा पुग्दा पार्टीभित्रै एकले अर्कालाई दलाल र भ्रष्टाचारी भएको आरोप प्रत्यारोप चल्यो। मलाई सरकार जान्छ कि भन्ने कुनै पिर पनि छैन। यस्तो अङ्कगणितलाई वरपर पार्न खोज्ने खालका शकुनीका गोटी पनि फ्याँकिनेछन्। गोटी नै फ्याँकिदिएपछि शकुनीले के लडाउँछ? केपीले हट गरेपछि पार्टी एकता गडबड होला कि भनेर कयौँ पटक उदारतापूर्वक उनको कुरा मैले मानिदिएँ क्या। त्यो बेला मान्न नहुने रहेछ भन्ने परेको छ। मलाई त्यो अध्यक्ष आलो पालो चाहिँ उही बेला छोड्दिनँ, म यहाँ सही तिमीले यो गर्ने अनि मलाई चाहिँ 2 नम्बर बनाउने भन्न पर्ने रहेछ। यही विवाद उत्कर्षमा पुग्दा सरकारले जनप्रतिनिधिको साझा संस्था प्रतिनिधि सभा नै भङ्ग गरेर निर्वाचनको मिति घोषणा गर्यो। यसका विरुद्ध दलहरू सडकमा उत्रिए। सर्वोच्च अदालतले यो कदम असंवैधानिक भन्दै प्रतिनिधि सभा पुनर्स्थापना गरिदियो। प्रतिनिधि सभा पुनर्स्थापना भएसँगै यसका पक्षधर दलहरूले संसद बिउतिएको दिनलाई संविधान र लोकतन्त्र जोगिएको ऐतिहासिक दिनको रूपमा व्याख्या गरे। ओली नेतृत्वको सरकारले समृद्ध नेपाल सुखी नेपालीको सपना बाँडे पनि आफ्नै कार्यशैलीका कारण आलोचकहरूको मुख थुन्न समेत नसक्ने अवस्था भयो। सुरुमा सरकारले आफ्नो कमजोरी छल्न संसद अधिवेशन छिट्टै अन्त्य गर्ने रणनीति लियो भने पछि प्रतिनिधि सभा नै भङ्ग गरिदियो। सर्वोच्चको आजको फैसलाले समस्त नेपाली जनताको जित भएको छ। अब संविधानवादको जित भएको छ। संसद पुनर्स्थापना भए पनि नेपाली राजनीतिमा
सहजता आउने ठानिएको बेला सर्वोच्चको फैसलाले नेकपाबाट एमाले र माओवादी केन्द्र बिउतिन पुगेपछि झनै अन्यल बढ्यो। सत्तारूढ दल एमालेमा एकले अर्कालाई कारबाहीदेखि निलम्बनसम्मका घटना भइरहे। एमालेमा समानान्तर समिति गठन गर्दै नेपाल खनाल समूह 2 महिने देश दौडामा छ। यता माओवादी केन्द्रबाट मन्त्री बनेकाहरू एमालेमा प्रवेश गर्दै सरकारमा बस्ने निर्णय गरेपछि सांसद पद गुमाएका छन्। पटक पटक मन्त्री पदको शपथ खाँदै जनमत र जनभावनाको सम्बोधन भन्दा कुर्सी मोहमै समय बिताएका नेताहरूले कुनै समाधानको छनक पनि दिन सकेका छैनन्। जुन पनि दलहरूभित्र आन्तरिक द्वन्द्व थियो, हिजो पनि थियो, सत्तामा हुँदाखेरिमा अलि बढी मान्छेले चासो राख्ने, अलि बढी यो द्वन्द्वको गहिराई, अलि विवादको गहिराई अलि बढ्ने, अरू बेला पनि द्वन्द्व चाहिँ भइराख्ने नेपालको राजनीतिक दलहरू देश केन्द्रित नहुनुको परिणाम हो। यो निरन्तर धोकामा बाँचिरहेका छौँ क्या हामी। संसद विघटन गर्ने ओलीको कदमलाई प्रतिगमन भनेका दलहरू पनि ओली सरकार विरुद्ध एकमत देखिएका छैनन्। कङ्ग्रेस माओवादी र जसबीच नयाँ सरकार बनाउने विषयमा वर्षको अन्तिमतिर छलफल भए पनि ठोस सहमति अझै जुट्न सकेको छैन। हामीले केन्द्रीय समितिको बैठकले निर्णय गरेका छौँ, संस्थागत निर्णय हाम्रो त्यो हो। त्यो निर्णय बमोजिम हामी नयाँ सरकारको सन्दर्भमा पहल प्रारम्भ गरेका छौँ र त्यो सरकार बनाउँदै गर्दा नेपाली कङ्ग्रेस पार्टीको नेतृत्वमा बनाउन हामी प्रस्ताव गर्दछौँ उहाँले भन्नुभएको छ। हामीले त खुला रहेर यसबारेमा पहिले नै प्रस्ताव गरेका थियौँ। जसरी हुन्छ अहिले केपी ओलीको सरकारको विकल्पमा नयाँ सरकार बन्नु पर्यो। त्यो नयाँ सरकारले संविधान र लोकतन्त्रको रक्षा गर्ने प्रतिबद्धतासहित अगाडि बढ्नुपर्छ। काङ्ग्रेसले सरकार बनाउने तपाईँहरू सहयोग गर्नुहोस् भनेर आयो, तिनै दल मिलेर सरकार बनाऊ। हाम्रो भनाइ थियो कि हामीले यस विषयमा कुनै छलफल गरेको छैन हाम्रो पार्टीको, अब चाहिँ छलफल गर्छौँ के गर्ने हो। प्रतिपक्षी कङ्ग्रेस र जसपाको भूमिका पनि खास प्रभावकारी हुन सकेन। स्पष्ट बहुमत पाएको सत्तारूढ दल नेकपा अदालतको फैसलासँगै एमाले र माओवादी केन्द्रमा रूपान्तरित भएपछि पनि प्रमुख प्रतिपक्षी दल कङ्ग्रेसको भूमिकामा निरन्तर प्रश्न उठिरहेको छ। सुशासन, समृद्धि र विकासको सपना बाँडे पनि भ्रष्टाचार र महँगीले नागरिक आक्रान्त हुँदा कङ्ग्रेसले हस्तक्षेप नगरेको आरोप लागेको छ। वर्षौँ अघि सुरु भएका आयोजना र योजनाको प्रगतिको तथ्यगत समीक्षा गर्ने भन्दा पनि सरकार उद्घाटन र शिलान्यासको सङ्ख्या बढाएर जस लिने रणनीतिमा छ। सरकारले कुनै पनि नयाँ प्रकारका ठुला योजनाहरू पनि सुरु गर्न सकेन। सुखद संयोग चाहिँ केही ठुला योजना मेलम्ची लगायत यो वर्ष पुरा भए, भले 20-30 वर्ष पहिले सुरु भएका थिए, ती सुखद कुरा हुन्। तर नयाँ ढङ्गले चाहिँ अर्थतन्त्रको वृद्धि दर हेर्नुभयो भने झन्डै शून्यको आसपास छ। त्यसैले आर्थिक हिसाबले पनि यो अत्यन्त दुःखद वर्ष रह्यो। राजनीतिक रूपमा त अब यो ठ्याक्कै अब 77 साल सुखद रूपमा रहेन। भ्रष्टाचारका केसहरू विगतमा भन्दा पनि चरम। ओली सरकारको 3 वर्षको तेस्रो वर्ष थियो। तेस्रो वर्ष उनको आन्तरिक द्वन्द्वमा नै, कम्युनिस्ट पार्टीको आन्तरिक द्वन्द्वमा नै समयभित्र देश र जनताको लागि समृद्धिका यी सबै कुरा नारामै सीमित रहे। सरकारले गरेका केही गलत कामको पनि सत्ता बाहिरका दलहरू यसलाई नियन्त्रण गर्न असफल भएका छन्। सत्तारूढ दलभित्रको झगडाले स्थिरता र सुशासनको नारामै सीमित हुन पुग्दा वर्ष 2077 जनतामा दलहरूप्रति थप निराशाको वर्ष साबित भएको छ। विष्णु खड्का, AP1। वैश्विक महामारीले विश्व समुदाय अस्तव्यस्त बनेको बेला नेपाल लगायत कमजोर स्वास्थ्य पूर्वाधार भएका मुलुकहरू थप समस्यामा परे। 2077 को वर्षारम्भ पूर्व नै सुरु भएको महामारीले देशको चौतर्फी क्षेत्र प्रभावित बन्यो। महामारीले निम्ताएको स्वास्थ्य सङ्कट र कमजोर स्वास्थ्य संरचनाको चुनौतीका बीच सरकारले नियन्त्रण तथा रोकथामका लागि गरेका प्रयास पनि वर्षभरि विवादित नै बनिरहे। कस्तो रह्यो त वर्ष 2077 मा नेपालको स्वास्थ्य क्षेत्रको अवस्था? हेरौँ यो समीक्षात्मक सामग्री। सन् 2019 को डिसेम्बर अन्तिममा चीनको वुहानमा देखा परेको कोरोना भाइरसका कारण अझै पनि विश्व भयभीत छ।
नियन्त्रणका लागि विश्वव्यापी पहल कदमी भइरहँदा समेत महामारीको नयाँ लहरले कयौं मुलुक अझै आक्रान्त छन्। महामारीको त्यही चपेटामा समेटिएको नेपालमा पनि 3000 भन्दा बढीले ज्यान गुमाइसकेका छन् भने संक्रमितको संख्या लाखौं पुगिसकेको छ। यो अवस्था अझै नियन्त्रण भइसकेको छैन। चीनमा कोरोना तीव्र रूपमा फैलिँदै गर्दा गत माघ 10 गते चीनबाट आएका नेपाली युवामा पहिलो पटक संक्रमण पुष्टि भएको थियो। नेपालमा प्रयोगशाला नभएकोले विश्व स्वास्थ्य संगठन WHO हङकङ स्थित कोलाबोरेटिङ सेन्टरमा गरिएको परीक्षणमा धनुषाका 32 वर्षीय एक युवकमा कोरोना संक्रमण पुष्टि भएको थियो। त्यसको 3 दिनपछि अर्थात् माघ 12 गतेदेखि सरकारले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट नमुना परीक्षण सुरु गरेको थियो। नेपालमा संक्रमण भित्रिएसँगै सरकारले कोरोना रोकथाम तथा नियन्त्रणका लागि तत्कालीन उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा कोभिड-19 क्राइसिस म्यानेजमेन्ट टिम गठन गर्यो। क्वारेन्टिन तथा आइसोलेसनको व्यवस्थापन र सरकारका निर्णय कार्यान्वयन गराउने गरी सो समितिलाई जिम्मेवारी तोकिएको थियो। आफ्नो बचाउ आफैले गर्नुपर्छ। त्यो भनेको बाहिरबाट आउने व्यक्तिहरूको निगरानी गर्ने, रोगलाई भित्रिन नदिने, ठुलो ग्रुपमा मान्छेहरू चाहिँ एकै ठाउँ भेला भएर कुरा गर्दा, काम गर्दा, भेला हुँदा चाहिँ एकले अर्कोमा सार्न सक्ने भएको हुनाले यदि इमर्जेन्सी नभएको अत्यावश्यक केसहरूमा बाहेक अन्यहरूमा त्यो पोस्टपोन गर्नु। यसैबीच संक्रमण रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्य सामग्री खरिद प्रकरणमा सरकारको निर्णय विवादित बन्यो। स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको भन्दै ओम्नी समूहसँगको सम्झौता उल्टाएर नेपाली सेनालाई जिम्मा दिए पनि विवाद रहित बन्न सकेन। त्यसपछि सरकारले G2G मार्फत स्वास्थ्य सामग्री खरिद प्रक्रिया अघि बढाए पनि आलोचित भइरह्यो। कुल कबोल अङ्कको 18% पैसाको सामान ल्याउनु भयो। त्यसपछि उहाँको दोस्रो लट हामीले ल्याउन सक्छौँ भने अहिलेसम्म प्रतिबद्धता पनि जारी गर्नु भएन। त्यो भइसकेपछि आज मैले त्यो सम्झौता रद्द गरेको छु। पहिलो संक्रमण पुष्टि भएको 2 महिनापछि अर्थात् चैत 10 गते फ्रान्सबाट नेपाल आएकी एक युवतीमा कोरोना भाइरस संक्रमण पुष्टि भएको थियो। त्यसको भोलिपल्टै सरकारले देशव्यापी लकडाउनको घोषणा गर्यो। सीमा नाका कडाई गर्नुका साथै अन्तर्राष्ट्रिय विमानस्थलमा थप कडाई गरिए पनि भारतबाट नेपाल फर्कनेको व्यवस्थापन राम्रो गर्न नसक्दा संक्रमण तीव्र रूपमा बढ्न थाल्यो। माघ 10 गतेदेखि चैत महिनाभित्र 6 जनामा संक्रमण पुष्टि भएकोमा लकडाउन अवधिमा 17,794 जनामा संक्रमण पुष्टि भयो। लकडाउन खुलेसँगै संक्रमण र मृत्यु हुनेको संख्या तीव्र रूपमा बढिरहँदा परीक्षणको दायरा नबढाएको भन्दै सरकारको आलोचना भइरह्यो। पहिले नै हामीले यस्तो कुराहरू योजनालाई अझ एकदम व्यवस्थित तरिकाले चाहिँ हामीले मिलाउन सक्यो भने यो जुन संक्रमण छ त्यो भित्रिन पाउँदैन भन्ने कुराहरू चाहिँ हामी त्यहाँ पहिला चुकेका थियौँ। लकडाउन तथा निषेधाज्ञाको बेला पनि भारतसँग जोडिएका नाका व्यवस्थित हुन नसक्दा प्रदेश 2 कोरोनाको हटस्पट बन्न पुग्यो। कोरोना रोकथाम तथा नियन्त्रणका लागि विभिन्न समिति बनाएर काम गरे पनि स्वास्थ्य सामग्री खरिद प्रकरणले सरकारको आलोचना चुलियो भने क्वारेन्टिन व्यवस्थित नहुँदा क्वारेन्टिनभित्रै आत्महत्या, बलात्कार जस्ता घटनाहरू दोहोरिरहे। महामारी चरम बिन्दुमा पुगेको बेला निजी अस्पतालले ढोकामा पुगेका बिरामीलाई उपचार गर्न नमान्दा सरकारी अस्पतालमा बेड अभावले उपचारकै अभावमा कतिपय बिरामीले ज्यानै गुमाउनु पर्ने दुःखद अवस्था समेत आयो। महामारीको बेला बिरामी फर्काउने निजी अस्पतालले पछि भने मनोमानी रूपमा रकम असुल्दै विपदलाई व्यापारमा बदल्दा नियमन प्रभावकारी हुन सकेन। थप शुल्क लिएको पाइएमा गर्ने कारबाहीहरू त नियमअनुसार तोकिअनुसार नै हुन्छन्। लास्ट अन्तिममा गर्न सकिने भनेको उहाँहरूको सम्बन्धन खारेजीसम्मको परीक्षणलाई रोक्नेसम्मको कामहरू गर्न सकिन्छ। दशैं तिहार जस्ता ठूला चाडको बेला घटाएको PCR परीक्षण अहिलेसम्म विस्तार हुन सकेको छैन।
यसैबीचमा परीक्षण सङ्कुचित बनाएर संक्रमण घट्यो भन्ने भ्रम फैलिएको भन्दै सरकारप्रति विज्ञले टिप्पणी गरिरहे। भने लक्षणविहीन संक्रमण धेरै बढ्न सक्छ, तर लक्षण सहितको संक्रमण के हुन्छ भन्ने कुरा हामी कसैलाई थाहा छैन। त्यसले गर्दा त्यही हिसाबले हेरौँ, तर सतर्क रहौँ, सावधानी अपनाऊ। महामारीको त्रास कायमै रहेको बेला निम्तिएको राजनीतिक सङ्कटले नागरिक थप निराश बने। माघ 10 गते कोरोना संक्रमण पुष्टि भएको 1 वर्ष पूरा हुँदै गर्दा भारत सरकारले अनुदानमा दिएको 10 लाख डोज कोरोना विरुद्धको खोप माघ 8 गते नेपाल भित्रिएको थियो। त्यसपछि सरकारले 20 लाख डोज खोप खरिद गरे पनि 10 लाख डोज खोप आउन नसक्दा खोप अभियान नै प्रभावित बनिरहेको छ। चीन सरकारले अनुदानमा उपलब्ध गराएको 8 लाख डोज खोप चैत 25 गतेबाट प्राथमिकता छुट्याएर लगाउन सुरु गरिसकेको छ। हालसम्म नेपालमा 31,48,000 खोप भित्रिसकेकोमा 17 लाख डोज खोप लगाइसकेको छ। सरकारले असारसम्म 60 लाख मानिसलाई खोप लगाउने योजना बनाए पनि त्यस अनुसार खोप व्यवस्थापन हुन सकेको छैन। झन्डै 9 महिनापछि सम्पूर्ण क्षेत्र खुल्ला हुँदा जनजीवन सामान्य जस्तै देखिए पनि कोरोनाको नयाँ भेरिएन्ट फेला परेपछि अवस्था पुनः जटिल हुन सक्ने विज्ञहरू बताउँछन्। बिरामीको सङ्ख्या मित्र राष्ट्र भारतमा बढेको हामीले देखेका छौँ। त्यो एउटा इक्जाम्पलको रूपमा हामीले लिनुपर्छ र नेपालमा पनि अब अहिले जुन किसिमको मापदण्डहरू तोड्ने होइन, विभिन्न किसिमका भिडभाड गर्ने होइन, राजनीतिक चहल पहल त्यहाँ मापदण्ड नपुर्याएको देखिएको छ, जसको फलस्वरूप सङ्क्रमितको सङ्ख्या बढ्न सक्ने अवस्था रहन्छ। पछिल्लो समय भारतमा पूर्ण संक्रमण तीव्र रूपमा फैलिएपछि नेपालमा पनि जोखिम बढेको छ। गत वर्ष हवाई मार्ग र स्थलमार्ग भएर नेपाल आउनेलाई गरिएको फरक मापदण्डले लकडाउनको अवस्थामा पुर्याएको विज्ञहरूको भनाइ छ। दोस्रो र तेस्रो लहरको मार खेपिरहेका मुलुकबाट स्वदेश छिर्नेहरूलाई गत वर्षको गल्ती नदोहोर्याई समान मापदण्ड कायम गर्नुपर्ने उनीहरूको सुझाव छ। कोरोना परीक्षणका लागि देशभर रहेका 88वटा प्रयोगशाला मध्ये हाल 30वटा मात्र सञ्चालनमा रहेका छन् भने संक्रमितको उपचारमा हुने अस्पतालको संख्या पनि घटाइएको छ। हामी सम्पूर्ण प्रयासहरू गर्ने हो भने हामी न त लकडाउनमा जान्छौँ, हामी यसको चाहिँ सामना गर्नेवाला छौँ र हामी सामना गरेर छोड्छौँ कि अनुभव पनि भयो त। जोखिम कम नभएकै बेला बढिरहेको राजनीतिक गतिविधि, बढ्दो हिल्सक्राइ र नयाँ भेरिएन्टको प्रवेशले नेपालमा पनि दोस्रो लहरको भय बढेको छ। महामारीको त्रासबीच सुरु भएको 2077 सालले वर्षभरि नै सन्ताप दिइरह्यो। विज्ञहरूले दोस्रो लहरको चेतावनी दिइरहँदा स्वास्थ्य सुरक्षा तथा संरचना व्यवस्थापनमा सरकारको उचित ध्यान पुगेको देखिँदैन। सुजिता पौडेल, AP1। अब प्रसङ्ग शैक्षिक क्षेत्रको। कोभिड-19 का कारण 2077 साल सुरु नहुँदै बन्द भएका शैक्षिक संस्था 2078 को सुरुवातमा समेत बन्द हुने अवस्थामा पुगेका छन्। महामारीले महिनौं विद्यालय बन्द हुँदा अनलाइन कक्षाको अभ्यास भए पनि अपेक्षाकृत उपलब्धि भने हासिल हुन सकेन। कानुनी जटिलता फुकाउन नसक्दा तथा समय सापेक्ष रणनीति बनाउन नसक्दा गत वर्ष नेपालको शैक्षिक अवस्था उल्लेख्य हुन सकेन। शैक्षिक क्षेत्रको वर्ष समीक्षा सहितको यो सामग्री अबको प्रस्तुतिमा। कोरोना महामारीको वर्ष भनेर विश्वलाई तहस नहस बनाएको गत वर्षले नेपालको शैक्षिक क्षेत्रमा पनि ठूलो क्षति पुर्यायो। अघिल्लो वर्षको चैत्र पहिलो साता विद्यालय शिक्षाका परीक्षा सम्पन्न भएपछि 11 गतेदेखि सुरु भएको लकडाउनले विद्यालयदेखि विश्वविद्यालय तहसम्मका पठन पाठन र परीक्षा स्थगित भए। 77 साल सुरु नहुँदै बन्द भएका शैक्षिक संस्था महिनौसम्म पूर्ण रूपमा बन्द हुँदा लाखौं विद्यार्थी प्रभावित बने। हामी सकभर कोसिस गरिरहेका छौँ शैक्षिक सत्र नाश नहोस्। परीक्षा केन्द्र पुगेर परीक्षा दिन नपाई फर्किएका एसई का परीक्षार्थीको अन्ततः आन्तरिक मूल्याङ्कनबाट नतिजा सार्वजनिक गरियो।
अब एक्कासी यो एसी सर्यो भन्ने सुन्दाखेरि आफ्नो तयार गरेको सबै चौपट भए जस्तो लाग्यो। कुनै समय फलामे ढोकाको उपमा पाएको कक्षा 10 को वार्षिक परीक्षा ग्रेडिङ प्रणालीमा गएसँगै पहिलो पटक आन्तरिक मूल्याङ्कनबाट विद्यार्थीको स्तर उन्नति गरियो। कक्षा 12 को परीक्षा केन्द्रले लिने र एसई परीक्षा प्रदेशले सञ्चालन गर्ने भने पनि कानुन अभावका कारण त्यसो हुन सकेन। एसई परीक्षाको आन्तरिक मूल्याङ्कनपछि कक्षा 11 र 12 को परीक्षा सञ्चालन गर्न समेत उत्तिकै समस्या देखियो। पर्याप्त तयारी बिना गरिएका सरकारका निर्णय पटक पटक फिर्ता हुँदा विद्यार्थी र अभिभावकमा अन्योलता रहिरह्यो। महिनौसम्म लकडाउन हुँदा अनलाइन कक्षाको अभ्यास गरे पनि अपेक्षाकृत उपलब्धि हासिल हुन सकेन। महामारीलाई अवसरको रूपमा बदल्दै प्रविधिको उच्चतम प्रयोग मार्फत शिक्षा प्रणालीमा सुधार ल्याउन सकिने सम्भावना बहसमै सीमित बने। बरु निजी र सामुदायिक विद्यालयको खाडल झन फराकिलो बन्दै गयो। शैक्षिक सत्र घुम्ने डरले ढिलै भए पनि सरकारले वैकल्पिक सिकाइ प्रणालीलाई मूलधारमा समाहित गर्ने प्रयास गरे पनि व्यवस्थित हुन सकेन। टेलिभिजन, केबल, डिसोमहरूबाट यो पठन पाठन लैजाने आवश्यक तयारी र उचित व्यवस्थापनको अभावमा फेरि पनि संक्रमण बढ्दै जाँदा शैक्षिक गतिविधि कसरी अगाडि बढाउने भन्ने अन्यल अहिले पनि उत्तिकै कायम छ। महामारीले शैक्षिक क्यालेन्डर तहस नहस भएको बेला नेपालमा अत्याधिक वायु प्रदूषणका कारण देशभरका विद्यालय केही दिन बन्द गर्नुपर्ने अवस्था सिर्जना भयो। यद्यपि प्रदूषणको मात्रा सुधार नभए पनि विद्यालय सञ्चालन हुन थालेका छन्। यसरी 2077 साल भर स्वास्थ्य ठुलो कि शिक्षा ठुलो भन्ने बहस बारम्बार उठि नै रह्यो। करिब 1 वर्ष विद्यालय बन्द हुँदा पनि निजी विद्यालयको मन परी रोकिएन। पठन पाठन बन्द भएको अवधिमा समेत शुल्क उठाउँदा अभिभावक थप समस्यामा परे। यसैको विरोधमा आन्दोलित भएका इटरीका निजी विद्यालयका विद्यार्थी सडक सङ्घर्षमै उत्रिन पुगे। जस्ट 6 मन्थ जति पढेको छ तर 12 महिनाकै फिलिरहेछ हैन। उता चिकित्सा शिक्षातर्फ मेडिकल कलेजलाई दिएको सम्बन्धनको विषय यस वर्ष पनि विवादित बनिरह्यो। झापाको बीएनबी अस्पतालका सञ्चालक दुर्गा प्रसाईले तत्कालीन शिक्षा मन्त्री गिरिराजमणि पोखरेल र चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष श्रीकृष्ण गिरीले सम्बन्धनका लागि आफूसँग मोटो रकम माग गरेको आरोपबारे छिनोफानो नहुँदै नयाँ शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले सोही कलेजलाई सम्बन्धन दिने गरी तयारी गरेपछि विवाद पुनः बल्झिएको हो। उहाँले मसँग 20 करोड रुपियाँ पैसा मागेकै हो। महामारीले शिथिल बनेको बेला राजनीतिक भागभण्डाका कारण देशकै ठुलो त्रिवी सहित विश्वविद्यालय लामो समयसम्म पदाधिकारी विहीन बने। सहकुलपति समेत रहेका शिक्षा मन्त्रीको अध्यक्षतामा बनेको सर्च कमिटीले सिफारिस गरेको व्यक्तिलाई उपकुलपति नबनाई विज्ञापन मार्फत गरिएको पदपूर्ति समेत आलोच्य बन्यो। कुलपति र सहकुलपतिको स्वार्थको लडाईँपछि विश्वविद्यालयले उपकुलपति पाए पनि राजनीतिक दाउपेचले सबैजसो विश्वविद्यालय ग्रसित बनिरहे। उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन प्रधानमन्त्रीलाई 2075 साल माघ 1 गते बुझाउँदा पनि गुपचुप पारेको भन्दै बहुमत आयोग सदस्यले यही साल सार्वजनिक गरे। प्रतिवेदनमा प्रधानमन्त्रीको निजी कलेज प्रतिको लगाव विरुद्ध प्रतिवेदन सार्वजनिक भएको र विश्वविद्यालय सुधारका लागि बोर्ड अफ जस्टिसको परिकल्पना गरिए पनि गुपचुप रूपमा बुझाउन रहस्यमय भएको भन्दै आलोचना भयो। यसरी वर्षैभरि महामारीले अस्तव्यस्त बनेको शैक्षिक क्षेत्र राजनीतिक भागभण्डाको कोप भाजनमा पर्दा गएको वर्ष सन्तोषजनक बन्न सकेन। सुभाष निरौला, काठमाडौँ। वर्षैभर महामारीको त्रासले 2077 सालमा सडक तथा पूर्वाधार निर्माण योजनाले पनि अपेक्षाकृत गति लिन सकेन। स्थानीय स्तरमा कच्ची सडक विस्तारलाई प्राथमिकता दिए पनि राष्ट्रिय गौरवका ठुला सडक तथा रेलमार्ग विस्तारका योजना महामारीका कारण प्रभावित बने। सुरुङ मार्ग निर्माण सुरु हुनुलाई सुखद सङ्केतका रूपमा लिए पनि तुलनात्मक रूपमा भौतिक पूर्वाधार विकासमा यो वर्ष धिमा नै रह्यो। पूर्वाधार निर्माण र विकासमा नयाँ युगमा प्रवेश गरेको भनिएको वर्ष 2077 कस्तो रह्यो त? हेरौँ यो संक्षिप्त समीक्षामा।
सरकारले आर्थिक वर्ष 2077-78 को बजेट मार्फत सडक, जल तथा रेलमार्ग विस्तार लगायत आयोजनाका लागि 1,38,80 करोड रकम विनियोजन गरेको थियो। आधुनिक सुविधा सहितका सडक पूर्वाधारमा जोड दिएको सरकारले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आबद्धता बढाउन हरेक प्रदेशमा कम्तीमा 2 राष्ट्रिय राजमार्ग पुर्याउने लक्ष्य लिएको थियो। रणनीतिक महत्त्वका निर्माणाधीन सडक छिटो सक्ने तथा पूर्व पश्चिम राजमार्ग र कोदारी वीरगञ्जलाई 3 वर्षभित्र एसियाली मापदण्ड अनुरूप बनाउनका लागि 12 अर्ब 21 करोड रुपैयाँ विनियोजन गरिएको थियो। त्यस्तै मध्य पहाडी राजमार्गका लागि सरकारले 8 अर्ब 27 करोड बजेट छुट्याएको थियो। राष्ट्रिय गौरवका यस्ता ठूला योजनाहरूको भौतिक प्रगति पनि अपेक्षित हुन सकेन। देशका सबै निर्वाचन क्षेत्रमा एकभन्दा बढी स्थानीय तह जोड्ने रणनीतिक सडक कार्यक्रम अन्तर्गत प्रधानमन्त्री केपी ओलीले केही समय अघि 165वटा सडकको एकैसाथ शिलान्यास गरे। तर विस्तृत अध्ययन प्रतिवेदन बिना शिलान्यास गरिएको भन्दै आलोचना भइरहेको छ। 57 अर्ब लागत अनुमान गरिएको सो कार्यक्रमका लागि यस वर्ष 3 अर्ब 30 करोड मात्रै विनियोजन गरिएको थियो। 2081 सालमा सम्पन्न गर्ने भनिए पनि पूर्वाधार विज्ञहरू त्यो सम्भव नभएको दावी गर्छन्। बजेटमा पूर्व पश्चिम राजमार्गदेखि सुरुङ मार्ग, रेलमार्ग, विशेष प्रकारका पुल, फ्लाइओभर, अन्डरपास लगायत योजना अघि सारिए पनि अधिकांश योजना सुरु नै हुन सकेका छैनन्। उत्तर र दक्षिण सीमा जोड्ने सरकारको रणनीतिक महत्त्वलाई डेडिकेटेड डबल लेनमा स्तरोन्नति गरिने उल्लेख गरिए पनि त्यसमा ठोस प्रगति हुन सकेन। लकडाउनका कारण रोकिएका, विगतमा म्याद थपिएका र चालु आयोजना गरी 6000 भन्दा धेरै आयोजना अहिले पनि अलपत्र अवस्थामा छन्। सरकार र निर्माण कम्पनी बीचको विवादका कारण कैयन सडक तथा पूर्वाधार योजना निर्माणको सिजन सुरु भइसक्दा काम हुन सकेको छैन। निर्माणको 80% काम हुने मङ्सिरदेखि जेठसम्मको अवधिमा पनि निर्माणले गति लिन नसक्दा सडक तथा पूर्वाधार विकासमा सरकारको लक्ष्य अधुरै देखिन्छ। उता जग्गा प्राप्तिको कठिनाई, बजेट अभाव लगायतका समस्या देखाएर आयोजना ढिलाइ गर्ने परम्परा यस वर्ष पनि सुधारिन सकेन। प्रधानमन्त्री ओलीले दैनिक औसतमा 10 किलोमिटर सडक कालोपत्रे भइरहेको दावी गरे पनि त्यसअनुसार काम नभएको विज्ञहरूको टिप्पणी छ। पछिल्लो 3 वर्षमा सङ्घ, प्रदेश र स्थानीय तहमा 915 सडक पुल निर्माण भएको सरकारी तथ्याङ्क छ। देशका सबै जिल्ला कालोपत्रे सडक सञ्जालमा जोड्ने सरकारी लक्ष्य पनि यस वर्ष पूरा भएन। हाल देशका 72 जिल्लामा कालोपत्रे सडकको पहुँच विस्तार भएको सडक विभाग बताउँछ। ठूला तथा राष्ट्रिय गौरवका सडक आयोजनाको प्रगति केहीमा सन्तोषजनक रहे पनि केहीको गति भने अत्यन्त धीमा रहेको छ। हुलाकी राजमार्ग 68% सम्पन्न भएको छ भने कालीगण्डकी करिडोर निर्माणको काम 56% मात्र पूरा भएको छ। काठमाडौँ तराई द्रुत मार्ग 11% प्रगति भएको छ भने कर्णाली लोकमार्ग 23% मात्र पूरा भएको छ। थानकोट नौबिसे सुरुङ मार्ग निर्माण सुरु हुनु तथा सिद्धबाबा सुरुङ मार्ग निर्माण प्रक्रिया अघि बढ्नुलाई सुखद सङ्केत मान्न सकिन्छ। तर निकै तामझामका साथ भित्राएको रेल कानुन अभावका कारण सञ्चालनमा ल्याउन नसक्दा नागरिकको रेल सपना भने यस वर्ष पनि पूरा हुन सकेन। चुरामणी खनाल, एपी1। अर्थतन्त्रका लागि वर्ष 2077 बिर्सन लायक वर्ष रह्यो। कोरोना महामारी विरुद्ध लकडाउनबाट स्वागत गरिएको वर्षैभर अर्थतन्त्रका हरेक क्षेत्र रक्षात्मक रह्यो भने गरिबी, बेरोजगारीका समस्या झन् विकराल बन्न पुगेका छन्। आर्थिक वृद्धि दर नै ऋणात्मक बन्न पुगेको यो वर्षले निराशाको छाया छोडेको छ। तर सबै क्षेत्र सुस्ताएको यही वर्ष शेयर बजारले भने अनपेक्षित छलाङ मार्दै थोरै भए पनि आशाको सञ्चार जगाएको छ। बाँकी सामग्री यो प्रस्तुतिमा।
कोरोना महामारी विरुद्ध लकडाउन सहित प्रतिबन्धात्मक नियम लागू भएकै अवधिमा स्वागत गरिएको थियो वर्ष 2077लाई। सरकारी बजेट खर्च हुने मुख्य समय अन्तिम चौमासिक अर्थात् अघिल्लो वर्षको चैत 11 देखि असारसम्म देश लकडाउनमा जाँदा पुँजीगत खर्च हुन सकेन भने निजी उद्योग व्यवसाय एवं वस्तु तथा सेवा व्यापार नराम्ररी प्रभावित बन्यो। प्रतिकूलताका बावजुद राजस्व परिचालन सकारात्मक रहे पनि पुँजीगत खर्च हुन नसक्दा विकासका लक्ष्यमा ठेस पुगेको छ। लामो अवधि अधिक तरलताको अवस्थामा ब्याङ्किङ क्षेत्र गुज्रदा ब्याजदर घट्न पुग्यो भने महामारीको अवस्था सामान्य भएका बेला कर्जा विस्तारले गति लियो। यता महामारीले बजार चक्र नै प्रभावित हुँदा लघु, घरेलु, साना मजौला र स्वरोजगारमूलक उद्यम व्यवसाय पनि आहतमा रहे। कोरोनाका कारण विदेशमा रोजगारी गुमाएर फर्कनेहरूलाई यथोचित सम्बोधन गर्न नसकिएको यो वर्ष स्वदेशमै पनि धेरैले रोजगारी गुमाए भने लाखौं मानिस आम्दानीको बाटो गुमेपछि चरम गरिबीको शिकार बने। लकडाउनका कारण उद्योग व्यवसाय, कल कारखाना, सेवा क्षेत्र र समग्र आर्थिक गतिविधिसँगै आम मानिसको दैनिकी प्रभावित बन्यो। फलस्वरूप कुल गृहस्थ उत्पादन वृद्धि दर नकारात्मक हुन पुग्यो भने विश्वका विभिन्न मुलुकका रोजगारीमा गएकाहरूले बेहोरेको प्रतिकूलताका कारण विप्रेसन आप्रवाहमा समेत असर पर्यो। स्वदेशी लगानी उचित वातावरणको प्रतीक्षामा रहेका बेला प्रत्यक्ष वैदेशिक लगानी पनि अपेक्षित रूपमा भित्रन सकेन भने बाह्य ऋणको भार भने अनपेक्षित बनेको छ। समग्रमा मुलुक भित्रने र बाहिरिने रकमको बीच अन्तर शोधनान्तर अवस्थामा सकारात्मक रहेको छ। विदेशी मुद्रा आर्जन र रोजगारीका लागि महत्त्वपूर्ण क्षेत्र पर्यटन उद्योग कोभिडका कारण नराम्ररी प्रभावित बन्यो। बहुसंख्यक व्यवसाय उठ्नै नसक्ने अवस्थामा छन् भने पुनः सुचारू गरिएका पर्यटन व्यवसाय पनि त्रासमा छन्। कृषकहरूले मल अभावको चरम समस्याबाट मुक्ति पाएनन् भने कहिले बर्ड फ्लू त कहिले मिल्क होलिडे जस्ता समस्या कायम रहे। बजेट कार्यान्वयनलाई प्रभावकारी तुल्याउन नसकेको सरकारले यो वर्षलाई शिलान्यास वर्षकै झल्को दिने गरी स्थानीय तथा निर्वाचन क्षेत्रका रणनीतिक सडक, पुल, अस्पताल, सरकारी भवन आदि आदिको अनगिन्ती शिलान्यास गरेको छ। विश्व बजारमा पेट्रोलियम पदार्थको भाव वृद्धि अत्याधिक भएपछि यो वर्ष नेपालमा पनि पेट्रोलियम पदार्थ महँगो भएको छ। त्यस्तै सुनको भाव प्रति तोला 1 लाख रुपैयाँ हाराहारीसम्म पुगेर ऐतिहासिक रेकर्ड यही वर्ष बनायो। निराशाको वर्ष 2077मा केही आशाका किरण पनि दिएका छन्। दूध र पंक्षीजन्य उत्पादन आयात मासिक 1 अर्ब हाराहारी कायम रहेकै अवस्थामा सरकारले यी उत्पादनमा मुलुक आत्मनिर्भर घोषणा गरेको छ। बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजना सम्पन्न भई काठमाडौँ उपत्यकामा पानी वितरण सुरु भएको छ भने तामाकोशी जलविद्युत आयोजना सञ्चालनको अन्तिम तयारीमा पुगेको छ। अधिकांश क्षेत्र प्रतिकूलताको शिकार बनेको यो वर्ष शेयर बजार भने उत्साहजनक रह्यो। सूचना प्रविधिसँग जोडेर अनलाइन मैत्री बनाइएका कारण अरू क्षेत्र ठप्प हुँदा निर्विकल्प प्राय बनेको शेयर बजारमा लगानीकर्ताको आकर्षण बढ्यो। फलस्वरूप चमत्कारिक छलाङ मार्दै शेयर बजार परिसूचक नेप्से इतिहासकै उच्च बिन्दुमा पुगेको छ। 1 वर्षको अवधिमा डिम्याट खाता खोल्नेको संख्या दोब्बर भएर 33.5 लाख पुगेको छ। आर्थिक विकासको नेतृत्वदायी भूमिकामा रहने अपेक्षा गरिएको निजी क्षेत्र वर्षका अधिकांश समय पर्ख र हेरको अवस्थाबाट गुज्रियो। महामारीको जोखिमकै बीच सतर्कता सहित उद्योग व्यवसाय सुचारूका लागि पहल कदमी लिएको निजी क्षेत्र पुनः बढेको कोरोना संक्रमणको जोखिमसँग त्रसित बनेको छ।
जसले लगानी निरुत्साहित र सङ्कुचित हुन पुग्यो। बीचको केही समयमा उत्साहजनक बनेको लगानी तथा कर्जा विस्तार अहिले पुनः खुम्चने त्रास बढेको छ। यही वर्ष नेपाली निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था नेपाल उद्योग वाणिज्य महासङ्घले नयाँ नेतृत्व पाएको छ, जसले हालै विकासको 20 वर्षीय अवधारणा सार्वजनिक गरेको छ। त्यस्तै निजी क्षेत्रको जेठो संस्था नेपाल च्याम्बर अफ कमर्सले नयाँ नेतृत्व पाएको छ। कोरोना विरुद्धको लडाईँमा वर्षैभरि राज्यका स्रोत साधन परिचालित गरिएका बेला औषधि तथा उपकरण खरिदमा अनियमितता ठूलो मुद्दा बन्यो। त्यस्तै सेक्युरिटी प्रेस खरिद प्रकरण लगायत घटनाले सरकारको आर्थिक अनुशासनमा प्रश्न उठ्यो। भ्रष्टाचारका ठूला मुद्दामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले केही फाइल अघि बढायो, जसले अख्तियारकै पूर्व प्रमुख समेत उम्कन सकेनन्। कोरोना नियन्त्रणका प्रतिकार्य सँगसँगै प्रभावित समग्र अर्थतन्त्रको पुनरुत्थानका लागि भन्दै सरकारले स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेर निजी उद्यम व्यवसाय प्रवर्धनका लागि पुनरुत्थान प्याकेज घोषणा गर्यो। यद्यपि त्यो पर्याप्त हुन नसकेको गुनासो निजी क्षेत्रबाट दोहोरिँदै आएका छन्। समृद्ध नेपाल सुखी नेपाली अघि सारेको र स्थिर मानिएको सरकार राजनीतिक आकाशमा मड्यारिएको कालो बादलको छायामा पर्दा स्वयं रक्षात्मक हुन पुग्यो र फेरि एकपटक अर्थतन्त्रका लागि बिर्सन्न लायक वर्षका रूपमा रह्यो वर्ष 2077। पुनः बढेको कोरोना संक्रमण दरले आउँदा दिन पनि यो नियतिबाट मुक्त नहुने हो कि भन्ने भय कायम रहेको छ। वर्ष 2077 अन्तर्राष्ट्रिय रूपमा पनि ठुला ठुला घटनाको वर्ष बन्यो। विश्व नै लकडाउन हुने गरी फैलिएको कोरोना महामारी दोस्रो विश्वयुद्ध पछिको सबैभन्दा भयावह साबित भएको छ। धराशायी भएको विश्व अर्थतन्त्रमा मात्रै होइन, अमेरिकामा देखिएको राजनीतिक उतार चढाव तथा म्यानमारमा जारी तनाव र नरसंहार जस्ता विषय यो वर्ष संसारभर हेडलाइनको रूपमा चर्चामा रहे। अन्तर्राष्ट्रिय जगतका मुख्य घटना समेटेर तयार पारिएको यो सामग्री अबको प्रस्तुतिमा। विक्रम सम्वत 2077 साल विश्व समुदायका लागि उतार चढाव सहितको अविस्मरणीय वर्ष साबित भयो। संसारलाई लकडाउन गर्ने गरी फैलिएको कोरोना महामारीका कारण संक्रमित र मृत्यु हुनेको संख्यामा विकसित बनिएका देश नै अग्रस्थानमा रहे भने विश्व अर्थतन्त्र नै ऋणात्मक बन्दा संसारका कुनै पनि मुलुक अछुत रहेनन्। दिनहुँ विश्वभरका मिडियामा हेडलाइन नछुटेको कोरोना संक्रमणका कारण यो रिपोर्ट तयार पार्दासम्म 30 लाखभन्दा बढी मानिसको मृत्यु भएको छ। यतिका धेरै संख्यामा मानवीय क्षति तुल्याएको कोरोना महामारी विश्वका चर्चित महामारी हैजा, स्पेनिस फ्लू र ब्ल्याक डेथ पछिको भयानक साबित भएको छ र कोरोना संक्रमणको दोस्रो लहर सुरु भएकाले मानवीय क्षतिको आकलन गर्न अझै कठिन छ। यही निराशाका बीच पनि समस्याभित्र नै समाधान पनि लुकेर बसेको हुन्छ भन्ने उदाहरण विश्वका वैज्ञानिकहरूले दिएका छन्। यति छोटो समयमा बनेको कोरोना खोप त्यसकै उदाहरण हो। विभिन्न मुलुकका वैज्ञानिक र स्वास्थ्यकर्मीले कोरोना विरुद्धको खोप विकास गरेका छन्। अहिले विश्वका 150 भन्दा बढी मुलुकमा कोरोना विरुद्धका विभिन्न खोप प्रयोग भइरहेको छ। विश्व राजनीतिमा देखिएका उथलपुथल, अमेरिका र चीन सम्बन्ध। यो वर्ष पनि विश्वका दुई शक्तिशाली मुलुकबीचको सम्बन्ध सुमधुर रहन सकेन। कोरोना भाइरसको उत्पत्तिलाई लिएर आरोप प्रत्यारोपमा उत्रिएका दुई मुलुकबीच व्यापार, हङकङ, ताइवान, साउथ चाइना सी, प्रविधि लगायतका मुद्दामा मतभेद कायम रह्यो।
पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकालमा बढेको तनाव जो बाइडेन राष्ट्रपति बने यता केही मत्थर हुने सङ्केत देखिएको छ। यद्यपि बाइडेनले चीनको केही मुद्दामा भने आलोचना गरेकोले सम्बन्ध सुधार हुनेमा संशय टरेको छैन। चीन भारत तनाव। सीमा विवादलाई लिएर वर्ष 2077मा चीन र भारत आम्ने सामने भयो। सीमापार घुसपैठ र संरचना बनाएको आरोप लगाउँदै दुई मुलुकका सैनिकबीच असारको पहिलो साता पूर्वी लद्दाखको गलवान उपत्यकामा हिंसात्मक झडप भयो। झडपमा 20 भारतीय सैनिकको ज्यान गयो भने चीनतर्फ केही हताहत भए। सिमानामा खटिएका सुरक्षाकर्मी मारिएपछि भारतमा चीन विरोधी भावना बढ्न जाँदा सरकारले टिकटक लगायत विभिन्न एपमा प्रतिबन्ध लगाउन बाध्य भयो। तर पछिल्लो समय विवादित सीमाबाट सेना हटाउने सहमतिपछि विवाद समाधान उन्मुख रहेको छ। अमेरिकी राजनीति। 2077 सालमा अमेरिकी राजनीति पेचिलो समयबाट गुज्रियो। गत मङ्सिरमा सम्पन्न राष्ट्रपतीय निर्वाचनमा डोनाल्ड ट्रम्प डेमोक्रेटिकका उम्मेद्वार जो बाइडेनसँग पराजित भएपछि अमेरिकी राजनीतिले अप्रत्याशित मोड लियो। पराजय अस्वीकार गरेका ट्रम्पको उक्साहटमा सङ्घीय संसदको भवनमा हिंसात्मक आक्रमण हुँदा 5 जनाको ज्यान गएको थियो। अमेरिकी इतिहासको कलङ्क मानिएको उक्त घटनालाई लिएर ट्रम्पले राष्ट्रपतिको 4 वर्ष कार्यकालमा 2 पटक महाभियोगको सामना गर्नुपर्यो भने ट्विटर, फेसबुक जस्ता सामाजिक सञ्जालले उनलाई प्रतिबन्ध नै लगाएका छन्। कार्यकालभर नै विवादित बनेका ट्रम्प व्हाइट हाउसबाट बाहिरिएपछि उनका उत्तराधिकारी बाइडेनले ट्रम्पका अधिकांश निर्णय उल्टाएर अन्तर्राष्ट्रिय समुदायमा संलग्नता बढाए। बाइडेनले कोरोना विरुद्धको खोप तीव्र पार्नुका साथै WHO जलवायु परिवर्तन सम्बन्धी फेरि सम्झौतामा फर्किने उद्घोष गरेका छन्। रङ्गभेदी आन्दोलन। लोकतन्त्र र मानवाधिकारमा कटिबद्ध रहेको दावी गर्ने अमेरिकामा यो वर्ष रङ्गभेदी आन्दोलन छर्कियो। जेठ महिनामा मिलियापोलिस स्थित प्रहरी हिरासतमा अश्वेत जर्ज फ्लोइड मारिएको घटनाको विरोधमा अमेरिका मात्र नभई विश्वका विभिन्न शहरमा रङ्गभेद विरुद्धको प्रदर्शन भएको थियो। बेरुत विस्फोट। साउन 20 गते लेबननको बेरुत स्थित बन्दरगाहमा भयानक विस्फोट भयो। असुरक्षित तवरले भण्डार गरिएको 2750 टन एमोनियम नाइट्रेट विस्फोट हुँदा 220 जनाको ज्यान गयो भने 7000 भन्दा बढी घाइते भए। विस्फोटका कारण अरबौं डलरको भौतिक संरचना ध्वस्त भएपछि 3 लाख परिवार घरबार विहीन हुन पुगे। नागरिकको सुरक्षामा संवेदनशील नभएको भन्दै सरकारको चर्को आलोचना र विरोध प्रदर्शनपछि प्रधानमन्त्री हसन दियाद सहितको मन्त्रीमण्डलले राजीनामा दिएको थियो। म्यानमार सङ्कट। माघ 19 गते म्यानमारको सेनाले निर्वाचित सरकार अपदस्थ गर्दै सत्ता हत्याएपछि अहिले त्यहाँ अशान्त छ। गत मङ्सिरमा सम्पन्न आम निर्वाचनमा आङ सान सुची नेतृत्वको नेसनल लिग फर डेमोक्रेसीले 83% भन्दा बढी मतले विजय भएको थियो। चुनावमा धाँधली भएको भन्दै नतिजा अस्वीकार गरेको सेनाले निर्वाचित सांसद संसदमा प्रवेश गर्ने अघिल्लो दिन सत्ता कब्जा गरेको थियो। सैन्य प्रमुख मिन आङ ह्वाङ नेतृत्वले सूची सहितका नेतालाई नजरबन्दमा राख्नुका साथै 1 वर्ष लामो सङ्कटकाल घोषणा गर्यो। सूची सहितका नेताको रिहाई र लोकतन्त्रको पुनर्बहालीको माग गर्दै माघ 19 यता दिनौँ प्रदर्शन भइरहेको छ। प्रदर्शन चर्किँदै जाँदा सेनाको दमन र नरसंहार बढेको भन्दै अन्तर्राष्ट्रिय समुदाय चिन्तित छ। अहिलेसम्म हजारौं पक्राउ परेका छन् भने 100औं मारिएका छन्। नागरिकमाथि दमन बढेपछि राष्ट्रसङ्घमा म्यानमारको सैन्य नेतृत्वमाथि प्रतिबन्ध र उडान निषेधित क्षेत्र घोषणाको माग उठेको छ। वर्ष 2077 अन्तर्राष्ट्रिय रूपमा धेरै तीता र केही मिठा सम्झना लिएर हामीबाट बिदा भएको छ। कोरोना महामारीका कारण विश्व आक्रान्त हुँदा नेपालका अरू क्षेत्र जस्तै खेलकुद क्षेत्र पनि नराम्ररी प्रभावित बन्यो। पूर्व निर्धारित खेल तालिकाहरू रद्द गरिए भने खेलाडीहरू घरमै सुस्ताउन बाध्य भए। यद्यपि वर्षको अन्त्य सँगसँगै खेलकुद क्षेत्रमा फुटबलले धानेको वर्ष, राष्ट्रिय खेल भलिबल बिस्तारै तङ्ग्रिँदै गरेको वर्ष र क्रिकेटमा आशातीत सुधार देखाएको वर्षका रूपमा स्थापित हुन पुग्यो।
विश्व खेलकुदमा जस्तै नेपाली खेलकुदमा पनि वर्ष 2077मा कोरोना महामारीको असर पर्यो, जसका कारण पूर्व निर्धारित अन्तर्राष्ट्रिय प्रतियोगितादेखि वर्षभरको तालिकामा रहेका घरेलु प्रतियोगिता हुन सकेनन्। तर अखिल नेपाल फुटबल सङ्घ एन्फाले वर्षमा गरेका केही निर्णय तथा नेपाली फुटबलले वर्ष 2077मा हात पारेका सफलताले भने खेलकुदमा बेग्लै उत्साह थपिदियो। यस्तै नयाँ खेलकुद विकास ऐन पनि वर्ष 2077मै कार्यान्वयनमा आउँदा खेल क्षेत्रमा नयाँ उत्साह आयो। नेपाली खेलकुदले यही वर्ष 2 मन्त्री जगत बहादुर सुनार विश्वकर्मा र दावा तामाङको नेतृत्व पायो भने राष्ट्रिय खेलकुद परिषद राखेपको सदस्य सचिवमा रमेश कुमार सिलवालले निरन्तरता पाए। राखेपले पूर्व फुटबलर हरि खड्का सहितका सदस्य पाएको बाहेक नेपाली खेलकुदमा उच्च संस्थामा नयाँ परिवर्तन देखिएन। चुनौती बीच फुटबलको अभिभावक संस्था अखिल नेपाल फुटबल सङ्घ एन्फा घरेलु मैदान दशरथ रङ्गशालामा तय भएका कतार विश्वकप 2022 अन्तर्गतका छनौट खेल पटक पटक स्थगित हुँदा पनि एन्फा 3 नेसन्स कप आयोजना गर्न सफल भयो। सो प्रतियोगिताको उपाधि जित्दै नेपालले 37 वर्षसम्मको घरेलु मैदानको उपाधि खडेरी तोड्दै सबै नेपालीलाई खुसी दियो। एन्फाले महिला फुटबल खेलाडीको तलब वृद्धि गर्दै पुरुष खेलाडीको सरह बनाएर नेपाली खेलकुदमा लैङ्गिक विभेदलाई गतिलो झापड दियो। यस्तै एन्फाले कोरोनाको भयबीच नेपाली राष्ट्रिय फुटबल टोलीलाई बङ्गलादेशसँग मैत्रीपूर्ण फुटबल खेलाउँदा महिला लिग सम्पन्न गर्यो। तर लिग सर्कल पूरा नहुँदा यो वर्षको ए डिभिजन लिग भने एन्फाले सञ्चालनमा ल्याउन सकेन। एन्फाले वर्ष 2078 लक्षित प्रदेश लिग, सी र बी डिभिजन लिग सम्पन्न गर्दै फुटबल सर्कल भने पूरा गर्यो। क्रिकेटतर्फ वर्ष 2077मा खासै खेलकुद गतिविधि भएनन्। बल्ल तल्ल अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको निलम्बनबाट फुकुवा भएको नेपाल क्रिकेट सङ्घ क्यानले कोरोनाकै बहानामा यो वर्ष सोचे अनुसार काम देखाउन सकेन। तर क्यानले कोरोना कहरकै बीच महिला खेलाडीको पहिलो पटक पारिश्रमिक निर्धारण गर्यो। कोरोना केही मत्थर भएपछि तथा सरकारले खेलकुदमा लगाएको प्रतिबन्ध फुकुवा गरेपछि प्रधानमन्त्री कप क्रिकेट तथा त्यसअघि छनौट खेल भने क्यानले आयोजना गर्यो। आइसिसीको क्यालेन्डर अनुसार नेपालले खेल्ने विश्व क्रिकेट लिग डिभिजन 2 अन्तर्गतका खेल पनि कोरोनाका कारण बारम्बार धकेलिएपछि नेपाली क्रिकेट खेलाडीहरू 1 वर्षभन्दा बढी समय प्रतियोगिता विहीन रहे। क्यानले नेपाली राष्ट्रिय क्रिकेट टोलीका लागि श्रीलङ्काली मूलका अस्ट्रेलियन नागरिक डेभिड वाटमोरलाई प्रशिक्षक नियुक्त गर्दै राष्ट्रिय टोलीको अभ्यास भने सञ्चालन गर्यो। चितवनको भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको सहयोगार्थ धुर्मु सुन्तली फाउन्डेसनले मङ्सिरमा गरेको गौतम बुद्ध कप क्रिकेट प्रतियोगिता खेलाडीलाई तङ्ग्रने अवसर बन्यो। क्यानले वर्षभर विभिन्न छलफल सहित अन्तर्राष्ट्रिय प्रतियोगिताको आयोजना बनाउन सफल भयो, जसकारण क्यानले वर्षको अन्तिममा आइसिसीको डेभलपमेन्ट अवार्ड प्राप्त गर्यो, जसले कोरोना भाइरसको महामारीको दौरान पनि क्रिकेट विकासका लागि क्यानले गरेको पहल र कदमलाई उच्च मूल्याङ्कन गरिदियो। यस्तै क्रिकेटतर्फ वर्षको अन्त्यमा काठमाडौँ र ललितपुर मेयर कप महिला तथा पुरुष क्रिकेट प्रतियोगिता सम्पन्न भए। राष्ट्रिय खेल भलिबल पनि वर्ष 2077मा सुस्त नै रह्यो। भलिबलका सबै घरेलु प्रतियोगिता कोरोनाका कारण प्रभावित भए भने भलिबल सङ्घले पनि आर्थिक अभाव र कोरोना कहरको कारण देखाउँदै खेलाडीको प्रशिक्षण तथा अन्तर्राष्ट्रिय सहभागिता गराउन पाएन। माघ महिनामा गण्डकी प्रदेशमा टाइगर कप भलिबल आयोजना हुँदा भलिबल सङ्घले केही राहतको सास फेर्यो भने त्यसपछि विभिन्न जिल्लामा विभिन्न भलिबल प्रतियोगिता सञ्चालनको बाटो सहज भयो। वर्षको अन्त्यमा काठमाडौँमा आरबिबी एनभिए राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगिता सम्पन्न हुनुले भलिबलका लागि वर्ष 2077 सुखान्त भयो। कोरोनाका कारण मार्शल आर्ट, नेट गेम्स, ट्र्याक एन्ड फिल्ड लगायत खेल गतिविधि प्राय ठप्प रहेको यो वर्ष नेपाल बक्सिङ सङ्घ लगायत अन्य विभिन्न सङ्घ संस्थाले साधारण सभा नै रोके भने खेलाडीको अभ्यास समेत वर्षको अन्त्यमा मात्र सुरु भयो। ब्याडमिन्टनतर्फ स्वास्थ्य मापदण्ड पालना गर्दै शीर्ष वरियताका खेलाडी अभ्यासमा उत्रिए पनि अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता हुन सकेन। आर्चरी, पौडी, सेपाक ताक्रो लगायत अघिल्लो वर्ष नाम सुनिएका दर्जनौं खेलका प्रतियोगिता यो वर्ष आयोजना नै भएनन्।
समग्रमा राखेपमा आबद्ध कुनै पनि खेल संस्थाले प्रतियोगिता तथा प्रशिक्षण गर्न नपाउँदा खेलाडी र आयोजकले आर्थिक रूपमा पनि नोक्सानी बेहोरे। गत वर्ष चैत्रदेखि कोरोनाका कारण शिथिल खेल क्षेत्र अझै लयमा फर्कन सकेको छैन। कोरोना कहरका बीच वर्ष 2076मा मोफसलका खप्तड र आहारारा गोल्ड कप सम्पन्न हुँदा चैत्र 7 देखि एन्फाले आयोजना गरेको बी डिभिजन लिग फुटबल रोकिएर 2077मा मात्रै पुरा भयो। पूर्व निर्धारित प्रतियोगिता बन्द हुँदा बुटवलको तिलोत्तमा, सुनसरीको मदन भण्डारी, धरानको बुढासुब्बा लगायत गोल्ड कपका साथै क्रिकेटतर्फ सबैभन्दा ठूलो तथा व्यावसायिक मानिएको एभरेस्ट, धनगढी, पोखरा लगायत प्रिमियर लिग सहितका गतिविधि प्रभावित बने। कोरोना सतर्कता स्वरूप लागू मापदण्डका कारण वैशाख 1 देखि साउनसम्म ठप्प खेलकुद गतिविधिमा प्रतिबन्ध फुकुवापछि फुटबल, क्रिकेट, भलिबल, ब्याडमिन्टन, टेबल टेनिस, कराते, तेक्वान्दो लगायत कतिपय खेल संस्थाले सक्रियता देखाए पनि खेल गतिविधि अझै पूर्ण सुचारू हुन सकेको छैन। यसबीच नेपालले भर्चुअल तेक्वान्दो प्रतियोगितामा सहभागी हुने अवसर पायो। लक्ष्मण ऐर लगायत खेलाडीको सक्रियतामा नेपालले तेक्वान्दोको पुम्सेमा अनलाइन सहभागिता जनाएर केही पदक समेत जित्यो। अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिताको अवसर नपाउँदा खेलाडीहरूको खेल स्तर खस्कन पुग्यो। लामो समय फुटबलबाट टाढा रहेर एकाएक महिला लिगको व्यस्त तालिकाका कारण नेपाली महिला फुटबलकी स्टार सावित्रा भण्डारी खुट्टाको चोट बोकेर झण्डै वर्ष दिन फुटबलबाट टाढा हुनुपर्ने अवस्थामा पुगिन्। कुनै प्रतियोगिता नखेले पनि फुटबलर विमल घरती मगर अभ्यासको क्रममा घाइते भए। उनीसँगै अर्का फुटबलर विक्रम लामाको खुट्टाको शल्यक्रियाका लागि एन्फाले विश्व प्रसिद्ध एस्पेटार अस्पतालमा व्यवस्था मिलायो। राष्ट्रिय महिला टोलीकी खेलाडी तथा फुटबलर एन्जिला तुम्बापो सुब्बा सहितका 4 खेलाडीले वर्षको अन्त्यतिर पाकिस्तानमा व्यावसायिक फुटबल खेल्ने अवसर पाए। एन्फाले लामो समयदेखिको फ्रेन्चाइज फुटबलको योजनालाई यो वर्ष प्राविधिक सहयोग गरेर आयोजनाको टुङ्गो लगायो। वर्षको अन्त्य भने नेपाली खेलकुदमा फुटबलका कारण उत्साहजनक रह्यो। नेपालले घरेलु मैदान दशरथ रङ्गशालामा किर्गिस्तानको ओलम्पिक टिम र बङ्गलादेशसँग मैत्रीपूर्ण फुटबल खेल्यो। उक्त सिरिज जित्दै नेपालले 37 वर्षपछि घरेलु मैदानमा फुटबलको उपाधि जितेको रेकर्ड राख्यो। तर सोही प्रतियोगिताबाट नेपाली फुटबलमा 10 वर्षको उमेर समूहदेखि योगदान दिएका पूर्व कप्तान विराज महर्जनले राष्ट्रिय टिमबाट सन्यास लिए। AP1 टेलिभिजनका लागि रेवण दाहाल, काठमाडौँ। वर्ष 2077मा हामी जुन अवस्था र व्यवस्थाका बीच प्रवेश गरेका थियौँ, फेरि पनि अर्थात् वर्ष 2078 पनि त्यस्तै हुने त होइन भन्ने सन्तास व्याप्त छ। तर पछिल्लो समय कोभिड-19 का विरुद्ध विकास भएका खोपहरूले मानव समाजलाई थोरै भए पनि आशाको सञ्चार गराएको छ। कामना छ वर्ष 2078ले गत वर्षको पीडा, दुःख र अभावको अन्त्य गर्दै सुख, शान्ति र समृद्धि ल्याउन सकोस्। नववर्ष 2078 सालको सबैमा हार्दिक मङ्गलमय शुभकामना। नमस्कार।